एक्युरेसी ब्यालेन्स एन्ड क्रिएटिभिटी यो हो एबिसी न्युज र म अर्जुन गाहा। कार्यक्रम हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र अपरेसन गर्छौँ। सदा केन्द्रबाट अपरेसन हुने बिग न्युज आज फिल्डबाट गर्दैछौँ। दर्शकबिन, यति बेला कोभिड-19 कोरोना भाइरसको चपेटामा सिङ्गो देश अझ पनि गुज्रिरहेको छ। तर पछिल्लो समय भने सबै क्षेत्रहरूलाई खुला गरिसकेको अवस्थामा पर्यटनको क्षेत्रलाई भने अझै पनि बन्दीको अवस्थामा रहेको छ। अझै पनि पर्यटकीय गतिविधिलाई भने चलायमान बनाउने अनुमति दिएको छैन। यससँगै सिङ्गो पर्यटकीय गतिविधि खेल पर्यटनको विषयमा आज हामी यस बिग न्युजमा चर्चा गर्नेछौँ। र यही विषयमा कुराकानी गर्नको लागि हामीसँग निवर्तमान अध्यक्ष हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत छ। पछिल्लो समयको अवस्था के कस्तो छ? 2 वर्ष हामी पेन्डेमिकमै बितायौँ। पछिल्लो समय के खुकुलो भए पनि पर्यटकीय गतिविधिलाई त अनुमति दिएको छैन हैन। यस्तो छ, अब राज्यले अहिलेसम्म मलाई जहाँसम्म लाग्छ, अब राज्यले चाहिँ भन्ने एउटा गर्ने अर्को हो हैन। अब पर्यटन, खासै पर्यटन एडभेन्चर टुरिज्ममा पर्यटनलाई चाहिँ खास पहिलो प्राथमिकतामा चाहिँ राज्यले राख्नुपर्ने हो। तर पनि जस्तो एडभेन्चर टुरिज्ममा भन्दा जस्तो हाम्रो जलयात्रा, राफ्टिङ, प्याराग्लाइडिङ, ट्रेकिङ यी एडभेन्चर टुरिज्ममा चाहिँ खासै यो सोसियल डिस्टेन्स पनि मेन्टेन गर्नु सक्ने भएको हुनाले यसलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ राज्यले दिनुपर्ने हो। तर राज्यले चाहिँ अहिले ठ्याक्कै उल्टो काम गरेको म देख्छु। किनभने अहिले राज्यले सेमिनार गर्न पाउने, जुलुस निकाल्न पाउने हैन, सबै काम उहाँहरूले चाहिँ एक्टिभिटी सबै यस्ता कामहरू गर्न पाउने। सेमिनार चाहिँ एउटा होटलमा गएर चाहिँ सेमिनार 200-300 जना जम्मा गरेर सेमिनार गर्न पाउने। हामीले 2-4 जना चाहिँ पर्यटन बगेर जलयात्रा गर्न नपाउने, प्याराग्लाइडिङ गर्न नपाइने, जस्तो पदयात्रा ट्रेकिङ गर्न नपाइने होइन। यो त खासै बाँच्न भने सरकारले सबै अहिले चाहिँ उल्टो काम गरेको छ। यसलाई राज्यले चाहिँ यसलाई चाहिँ पर्यटनलाई चाहिँ जस्तो विदेशमा के छ भने विदेशमा तपाईको जस्तो सेमिनारदेखि लिएर हलमा मिटिङहरू, अब त्यस्तो कामहरू गर्नलाई चाहिनेमा राज्यले अलिकता कडाइ साथ चाहिँ यसलाई चाहिँ गर्नुहुन्न। यसलाई चाहिँ मापदण्ड पुर्याउनुपर्छ। एकदम कडाइ साथमा चाहिँ अगाडि बढिरहेको छ। विदेशमा चाहिँ खास नेपालको सम्बन्ध जस्तो त्यहाँ चाहिँ विदेशमा जस्तो राफ्टिङ चलेकै छ, ट्राभल चलेकै छ होइन, तपाईँको ट्रेकिङ चलिरहेछ, प्याराग्लाइडिङ चलिरहेछ। अब अनेक आउटडोर एडभेन्चर एक्टिभिटिजहरू चाहिँ पहिले नै राज्यले चाहिँ छोडिदियो। त्यहाँ तपाईँहरू यो तपाईँहरूको मापदण्ड, तपाईँहरूले चाहिँ यो गर्नुहोस्। किनभने अब त्यस्तो छ। तर यहाँ चाहिँ कस्तो छ भने सेमिनार गर्न पाइने, तपाईको भ्याक्सिन अहिले जहाँ जति पनि मलाई जहाँसम्म लाग्छ पर्यटन व्यवसायिकलाई, पर्यटनलाई जसरी चाहिँ राज्यले चाहिँ तालचा लगाएर चाहिँ बाँधेर राख्नु खोजेछ, यो चाहिँ सरासर 150% गल्ती हो। जस्तो अहिले व्यवसाय मैले 1-2टा कुरा सुनेको थिएँ। जस्तो उद्योग वाणिज्य सङ्घले पनि एउटा विज्ञप्ति निकालेर चाहिँ व्यवसायको हक र हितमा चाहिँ बोलियो भनेर चाहिँ मैले सुनेको थिएँ, मैले देखे पनि थिएँ होइन। हो, उद्योग वाणिज्य सङ्घले भनेको जस्तै कस्तो छ भने अब हामीलाई चाहिनेमा 8 बजे पछाडि कोरोना सुरु हुन्छ अरे होइन, व्यवसाय बन्द गर्ने, यो र त्यो बानामा व्यवसाय बन्द गर्ने। उहाँहरूले चाहिँ सेमिनार गर्नुहुने, तपाईँहरूको मापदण्ड हेर्नुहुन्छ भने तपाईँले भ्याक्सिन आन्टामा 300 जनाको भ्याक्सिन पठाएछ, 1000 जना लाइन हुन्छ। सबभन्दा चाहिँ त्यहाँ सरकारको ध्यान जानु पर्यो। जस्तो कर कार्यालयमा म कर कार्यालय कर तिर्नुपर्छ भने राज्यले हामीले कर तिर्न जाँदाखेरि कर तिर्ने ठाउँमा मारामार होइन। यातायात व्यवसाय त यातायात जानुहोस्, यातायातमा मारामार छ। विद्युतमा जानुहोस्, विद्युतमा मारामार छ होइन। हामी तिर्न भनेर त्यहाँ जाँदा त्यस्तो मारामार, मान्छे मारामार छन्। हामीलाई चाहिँ एउटा चाहिँ ट्रेकिङ, प्याराग्लाइडिङ, राफ्टिङ एउटा एक्टिभिटिज हाइकिङ गरेर चाहिँ एउटा चाहिँ पर्यटन व्यवसायले यो चाहिँ तपाईँहरू मापदण्ड, हामी त मापदण्ड गरिरहेको छु। तपाईँको ट्रेकिङ भनेको सोसियल डिस्टेन्समा हिँड्ने हो, राफ्टिङ भनेको एडभेन्चरमा हो। हामीले त भन्दैछौँ राफ्टिङ त
हामीले पहिला 8-10 जना एउटा डुङ्गामा हाल्थ्यो भने हामी 4 जना हालेर चलाउँछौँ हैन भन्दा पनि अहिले राज्यले चाहिँ हामीलाई चाहिँ अब खुला भनेर चाहिँ ल सब खुल्यो भनेर चाहिँ भनेको छ तर ठाउँमा चाहिँ राज्यले चाहिँ हामीलाई बाँधिराखेको छ हैन हामीलाई त पक्का राज्यले भन्नु तपाईहरु यो चाहिँ यो मापदण्ड हो तपाईहरुको यो मापदण्ड गर्नुस् यो मापदण्ड चाहिँ चलाउनुस् भनेर एडभेन्चर टुरिज्मलाई छोडिदिनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता यो यसको उपज चाहिँ के असक्षम नेतृत्वको कारणै यस्तो भएको नीति नियम राम्रो नभएको भन्ने हो योमा धेरै कुराहरू छन् यो राजनीति हिसाब पनि हैन तपाईको चाहिँ अब पोचोलाको चाहिँ पोचोलाले जे गरे पनि हुने हैन पोचोलाले भ्याक्सिन चाहिँ ल्याएर चाहिँ भ्याक्सिन चाहिँ आफ्नो घर डाक्टरहरू नर्सहरू घर ल्याएर पोचोलाले भ्याक्सिन नि हान्ने हैन यी सबै पञ्च र राजनीति अब यो चाहिँ राजनीति अब त्यो फेरि हाम्रो सरकार फरबेतलो कुरो हो अब यस्तो धेरै कुराहरुमा यो चाहिँ आफ्नो पञ्च कहाँ छिन्छ पञ्च कसरी देखाउने के गर्ने भन्ने कुराले नि यो ठुलो भएको हो हैन अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने राज्यलाई चाहिँ अलिकता राज्यले चाहिँ निमा देशका जनता व्यवसायिक 2 वर्ष भइसक्यो थाहा छ राज्यले कर तिर्नु पर्दैन भनेको छैन अहिले डबल कर फेरि अहिले पनि त हामीले अर्को वर्षको आउने वर्षलाई नि कर तिर्नु पर्छ भनेर चाहिँ हामीले ताकेत गरिराखेको छ अग्रिम भुक्तानी भनेको त्यो के हो हामी बुझ्न सकेका छैनौं हैन अब राज्यले अलिकता योमा चाहिँ पोलिसी चेन्ज गरेर चाहिँ अलिकता अगाडि बढेर संयन्त्रहरू राम्रो गरेर एउटा चाहिँ नेमा पर्यटन भनेको यो हो व्यावसायिक भनेको यो व्यावसायिक सबैलाई नै पक्का मैले देखेको चाहिँ अहिले व्यवसायिकहरू चाहिँ अलिअलि अरु अनेक व्यवसायिकहरू अलिकता चलेनाम भएको चाहिँ बजारमा देखिन्छ हैन अब त्यो पनि अब कतिसम्म हो त्यो थाहा छैन हैन पर्यटन व्यवसायिक त जिरो नै छ हैन अब अहिले गएर म कहाँ हल्ला सुन्छु कि अब चाहिँ यो फेरि पनि लकडाउन गर्नुपर्छ भन्ने चाहिँ हल्ला आएको छ तपाईहरुलाई व्यावसायिक रूपमा हेर्ने हो भने लकडाउन जायज छ धेरैले भ्याक्सिन पनि लगाइसकेका छन् होइन यस्तो हो यो लकडाउन भनेको के हो भने हामीले घरमा पालेका बिरालो कुकुर हुन्छ नि हामीले चाहिँ एउटा पाल्छौं नि घरमा तिनलाई चाहिँ कोठामा हालेर थुनेर बन्द गरेर राख्यो भने के हुन्छ भोलि मलाई टोक्छ नि त त्यसले त राज्यले सरकारले के सोच्नु पर्यो भने तपाईहरुको व्यवसायिकहरूलाई सबैलाई यसरी लकडाउन भन्दै थुन्दै राखेपछि के हुन्छ त्यो राज्यले सोच्नु पर्छ किनभने यो लकडाउन गरेर कोरोना नसर्ने भन्ने यो के रे यो हुने भन्ने होइन नि त यो चाहिँ बन्द थुनेर राख्दै राम्रो हुने छोड्दिँदा नराम्रो होइन तर एउटा राज्यले चाहिँ सन्त एउटा मापदण्ड चाहिँ राम्रो बनाउनु पर्यो र नागरिक स्वयं सचेत पनि हुनु पर्यो तर यो चाहिँ यो दुई पक्ष हो म चाहिँ के भन्न चाहन्छु नि योमा नागरिकलाई मात्रै राज्यलाई मात्रै योमा म चाहिँ आरोप प्रत्यारोप गर्न चाहन्न यो हामी दुई राज्य नागरिक सबै मिलेर संघ संस्था वा नागरिक समाज सबै मिलेर चाहिँ यसलाई कसो गर्दा के हुन्छ त नि अब हैन लकडाउन मात्रै गरेर त हुँदैन हामीले देखिसक्यो विकल्प पनि छ विकल्प छ अब भ्याक्सिन ल्याउनु पर्यो लकडाउन भन्दा पनि लकडाउन गर्नु भन्दा पहिला भ्याक्सिन लगाइदिउँ हैन त्यो भ्याक्सिन लगाएर पनि मास्क नेसेसरी गरौँ एउटा मापदण्ड बनाऊ अनि त्यसपछि बिस्तारै चाहिँ नेमा व्यवसायिक त सुरु गर्नुपर्छ सधैँ चपेटामा रहेर पनि यसले कुनै पनि अर्थ राख्दैन यसले अर्थतन्त्रमा पनि गिरावट ल्याउँछ अब योमा त अर्थतन्त्र पनि गिरावट ल्याउँछ अब योमा चाहिँ सबै मिलेर चाहिँ एउटा षड्यन्त्र बनाएर यसलाई चाहिँ मापदण्ड बनाएर चाहिँ अगाडि बढ्यो भने खासै मलाई लाग्छ यो लकडाउन गर्नुपर्छ जस्तो मलाई लाग्दैन दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ आजको बिग न्युजमा हामीले विशेष गरी कोभिड-19 कोरोना भाइरसको चपेटामा परेको पर्यटकीय क्षेत्रको विषयमा अपरेसन गरिरहेका छौँ यससँग प्रत्यक्ष सरकार राख्ने प्याराग्लाइडिङको अवस्था के छ यही विषयमा कुराकानी गर्नको लागि हामीसँग नाका महासचिव बलराम आचार्य हुनुहुन्छ यहाँलाई बिग न्युजमा स्वागत छ हस् धन्यवाद के छ सर पछिल्लो समय प्याराग्लाइडिङको अवस्था खास गरी अब 2078 साल वैशाख 15 गतेबाट जुन यो कोभिड दोस्रो लहर आयो बढ्दै गयो र त्यसपछि नेपाल सरकारले लकडाउन गरेसँगै यो हाम्रो व्यवसाय पनि समग्र व्यवसाय बन्द भएसँगै हाम्रो व्यवसाय पनि बन्द रह्यो र अहिलेसम्म पनि हामीले यसलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ सञ्चालन गर्न सकेका छैनौँ र अब बिस्तारै यसको 16 उडानलाई अब आजदेखिबाटै हामीले चाहिँ खुला गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढाएका छौँ र अब बिस्तारै हामी हाम्रा पाइलटहरूलाई कोभिड विरुद्धको खोप लगाउने र त्यसपछि कमर्सियल फ्लाइटहरू पनि उडाउने चाहिँ प्रयत्न गर्नेछौँ
यसै बिच हामीसँग नाका अध्यक्ष कृष्ण भण्डारी हुनुहुन्छ। उहाँसँग पनि हामी बिग न्युजमा यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। ठ्याक्कै खोपको कुरा यहाँले फर्स्ट प्रायोरिटीमा राख्नु भएको छ। लकडाउन आफैमा विकल्प होइन भन्ने पर्यटन व्यवसायीको त्यो प्रतिक्रिया पनि छ। ठ्याक्कै त्यस्तो केही डेटा छ तपाईँहरूको कतिजनाले त्यस्तो खोप लगाइसक्नुभयो? अब व्यवसायको हिसाबले अहिलेसम्म कसैले पनि लगाउनु भएको छैन। अब उमेर समूहले लाउनु भयो होला, अनि प्रायोरिटी जस्तै यो व्यवसाय गरेर पनि कहीँ प्राथमिकताको हिसाबमा पनि काम गर्नुहुन्छ होला, त्यो हिसाबले पनि लाउनु भयो होला। अथवा चाहिँ यो लगाउने ठाउँमा जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मीहरूसँगको अथवा रहेको त्यो हिसाबले अब मानवीय जीवजनको कुरा हो, गइसकेपछि भन्ने हिसाबले लगाएको कुरादेखि बाहेक अब आधिकारिक रूपमा चाहिँ पर्यटन व्यवसायलाई खोप दिएको स्थिति छैन। तपाईँहरूको संस्थागत रूपमा त्यस्तो केही पहल भइरहेछन्? पाइलटहरूलाई लगाउने, त्यसपछि कर्मचारी मजदुरहरूलाई लगाउनुको लागि हामीले पहिलो सुरुको पहल कदमी चाहिँ यो हाम्रो नेपाल हवाई खेलकुद संस्था नागरिक उड्डयन प्राधिकरणको प्राधिकारी संस्था हो। त्यस कारणले चाहिँ नागरिक उड्डयन प्राधिकरणका सम्पूर्ण चाहिँ क्षेत्रको सम्पूर्ण अङ्गहरूले लगाइसक्दाखेरि यसलाई पनि लगाउनुपर्छ भनेर हामीले हाम्रो सुरक्षा विभागसँग चाहिँ कुराकानी गरेका थियौँ। त्यो अनुसारले स्वास्थ्य मन्त्रालयमा हाम्रो फाइल अगाडि बढेको, तर चाहिँ उपलब्ध हुन सकेन। र त्यसपछि हामी पर्यटन व्यवसायको हिसाबले सम्पूर्ण यो परिषदसँग आबद्ध भएका सम्पूर्ण पर्यटन व्यवसायहरू खोपको लागि भनेर हामीले जिल्ला प्रशासन कार्यालय, अब यहाँको प्रदेश सरकार लगायत अब काठमाडौँ सङ्घीय सरकारसँग पनि हामीले अपिल गरेकै हो। र त्यसको बावजुद अस्ति आजभन्दा 2-3 दिन अगाडि प्रमुख जिल्ला अधिकारीज्यूले बोलाएर तपाईँहरूलाई अब एउटा सुरुवाती गरौँ, ठिक छ, अग्रपङ्क्तिमा हुनेहरूलाई अब व्यवसायिक हिसाबमा पनि अलिकति सुरुवाती गरौँ भनेर उहाँले भन्नुभएको छ। यही दिन र यति खोप चाहिँ भन्नुभएको छैन। मलाई लाग्छ अब आजभोलिमै दिनुहुन्छ होला, अब बोलाउनुहुन्छ होला, यति छ कसरी लगाउने भन्नुहुन्छ होला जस्तो चाहिँ मलाई त्यो अपेक्षा छ। तैपनि एउटा दुखीसो के छ भने अब यो पर्यटन उद्योग व्यवसायहरूलाई यो राज्यले कहिले पनि प्राथमिकतामा राखेन केही कुरामा पनि। आखिर चाहिँ रोजगारी सिर्जना गर्ने, रेभेन्यू जेनेरेट गर्ने, विषम परिस्थितिमा पनि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि लगानी गर्ने र त्यो लगानीलाई कसरी जोगाउने भन्नेमा व्यवसायहरूको एउटा खालको ठुलो चिन्तन हुन्छ, एउटा त्याग हुन्छ, हरेक कुरा हुन्छ नि। त्यो कुरालाई नबुझेर अब राजनीतिक पार्टीहरूले र उच्च पदस्थ कर्मचारीहरू सबैले यो नाफा कमाउने चिज हो, नाफा कमाइरहेका छन्। त्यो भने जति र तिर्नुपर्ने जति कर तिर्दैनन् भन्ने खालको दृष्टिकोणले चाहिँ हेरेको अवस्था छ अहिलेसम्म। किनभने नभएदेखि चाहिँ अहिले व्यवसायलाई अगाडि अग्रपङ्क्तिमा पर्यटन व्यवसायका यहाँका मजदुरहरू संरक्षण गर्न, यी व्यवसायहरूलाई पनि यही ब्याङ्कको किस्ताहरू, ब्याङ्कको ऋण तिर्नका लागि पनि त बचाउनु पर्ने होला। त्यस कारणले यो गरेको अवस्था छैन। र मलाई के लाग्छ भने मैले सुन्ने गरेको छु, यो जहाँ बौद्धिकताको कदर हुँदैन त्यहाँ चाहिँ एउटा अराजकता फैलिन्छ। जहाँ चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ को कदर हुँदैन नि त्यहाँ आर्थिक दरिद्रता हुन्छ भन्ने कुरा चाहिँ अलिकति मैले त्यस्तो सुन्न पढ्न पाएको थिएँ। खास हाम्रो नेपालमा अलिकति यहाँको यो पोलिटिकल पार्टीका चाहिँ नेताहरू र उच्च पदस्थ चाहिँ जसले पोलिसी मेकर गर्नुहुन्छ नि, उहाँहरूले व्यवसायहरूलाई अलिकति प्रायोरिटीमा नराख्ने, यो देशको चाहिँ अर्थतन्त्र धान्ने, अर्थतन्त्रलाई चाहिँ अगाडि पछाडि बनाउने चाहिँ व्यवसायहरूको हात हुन्छ, उद्योग व्यवसायहरूलाई अगाडि लानुपर्छ भन्ने नसोच्दासम्म देशले समृद्धि पाउँदैन भन्ने कुरा चाहिँ अब कहिले बुझ्ने हो, त्यो कुरा चाहिँ अब हेर्दैछौँ। यो पर्यटन व्यवसायको संरक्षण गर्ने जिम्मा त सरकारकै हो नि, किनभने नेपालको राजस्व सङ्कलनको ठुलो क्षेत्र पनि यो पर्यटन क्षेत्र हो। अब राज्य भनेको त व्यवसायीको संरक्षण गर्ने हो, नागरिकको संरक्षण गर्ने हो, सबै कुरा देशकै संरक्षण गर्ने सबै कुरा हो। अब यहाँ अहिले पछिल्लो पिरियडमा के भएछ भने हरेक कुराहरू चाहिँ अब पोलिटिकल भएको छन्। अब त्यही भयो, आफ्नो पोलिटिकल अनुसार चाहिँ सबै के कसरी संरक्षण गर्ने भन्नेमा चाहिँ उहाँहरू उद्धत हुनु होला। तर आम नागरिकको विषयमा चासो चिन्ता देखाए जस्तो कुनै पनि सरकार, कुनै पनि पार्टीकोले चाहिँ त्यो अनुभूति व्यवसायहरूले गर्न पाएकै छैन अहिलेसम्म। जस्तो कि दोस्रो भेरिएन्टको यो महामारी देखा परेसँगै सङ्क्रमणको ग्राफ पनि उकालो लागिरहेछ। अहिले बजारमा फेरि लकडाउनको बहस पनि सिर्जना भएको छ। हजुर, यो न्यायोचित होला, उपयुक्त होला? अब स्वास्थ्यकै विषयमा गरेका कुराहरूलाई हामीले कति जान्दछौँ कति जान्दैनौँ, न्यायोचित होला भन्ने लाग्छ। तर अब जहिले पनि आफ्ना नागरिकहरूलाई उद्योग व्यवसाय बन्द गराउने, नागरिकहरूलाई घरमै थुन्ने, सबै कुरा बन्द गर्ने र अनि आफूहरू फेरि आफ्ना पार्टीका भेलाहरू, सम्मेलनहरू, राजनीतिक चाहिँ स्वार्थका सरकार परिवर्तनदेखि लिएर हरेक कुरामा उहाँहरूलाई लाखौँको हजारौँको भिड पनि भिड नहुने, कोभिड नसार्ने। तर व्यवसायले अलिकति एउटा व्यवसाय चलान गर्दाखेरि कोभिड सर्ने, 8 बजे बन्द गर्ने, के गर्ने, यो रेस्ट्रिक्सन छ नि, यो चाहिँ यो व्यवहारिक छैन, यो चाहिँ एकदमै यो त्यति वैज्ञानिकै छैन। यसलाई चाहिँ त हामीले अब बन्द गर्नेको विषयलाई अब ठिक छ, त्यो भोलि जस्तै दोस्रो भेरिएन्ट आउने बेलामा एउटा लहरको लागि चाहिँ बन्द भयो, कति त्यसले एउटा चाहिँ चेन
एउटा ब्रेक गर्यो त्यो हिसाबले चाहिँ ठिकै मान्नुपर्छ। बरु निश्चित समयका लागि आम बन्द गराएर त्यसको एउटा चाहिँ ब्रेकिङ गराउन चाहिँ बरु त्यो अलिकति आवश्यक जस्तो मानियो। अब हरेक चिजहरू चाहिँ खोल्ने अनि व्यवसायलाई र यो अरू कुराहरूलाई बिस्तारै वर्षौँसम्म राख्ने, सही क्षेत्र त्यसरी बन्द गर्ने, सबै चिज गर्ने, यो अब चाहिँ आवश्यक छैन। अब कोभिडसँग चाहिँ अब एउटा फ्यामिलियर भएर खोप लगाइदिने हो नि, खोप लगाउन सके हुन्छ नि। अब राज्यको चाहिँ बजेट अहिले किन हामीलाई चाहिँ अरू डेभलपमेन्टका कुराहरू चाहिएको छ र, अहिले त खोप चाहिएको छ। त्यस कारणले खोपमा सबै लगानी गरेर के गर्नुहुन्छ, खोप लगाइदिने। अब सबैलाई स्वास्थ्य सुरक्षाको विषयमा चाहिँ जानकारी दिने र स्वास्थ्य प्रोटोकल मेन्टेन गरेर व्यवसाय गर्ने, आफ्नो गतिविधि सञ्चालन गरेर भन्ने अवस्था नै देखिन्छ अहिले। दर्शकबिन हामी बिग न्युजमा निरन्तर रूपमा पर्यटकीय गतिविधिको बारेमा अपरेसन गरिरहेका छौँ र यसै विषयमा पछिल्लो समय पोखरामा निर्माणाधीन रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनपछि प्याराग्लाइडिङको अवस्था के होला, यो विषयमा धेरैको मनमा प्रश्न उब्जिएको छ, जनचासोको विषय बनेको छ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग नाका सल्लाहकार शैलेन्द्र रावत हुनुहुन्छ, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। ठ्याक्कै मैले उद्घोष पनि गरिसकेँ, खालको जनमानसमा एउटा जनचासोको विषय बनाएको छ, के होला त भोलिको दिनमा यो सञ्चालन भइसकेपछि? ठ्याक्कै के होला भन्ने एन्सर त मसँग पनि छैन, तर हामीले अब यसको सम्बन्धित निकाय नागरिक उड्डयन प्राधिकरण नेपाल सरकारसँग चाहिँ गर्दा यो अब मिस एप्रोचको लाइनमा पर्छ। त्यसले अब सामान्य अवस्थामा र यही अवस्थामा चाहिँ यो सम्भव छैन, तर अब यो अत्याधुनिक विधि प्रविधि हैन यो प्रयोग गर्ने र इक्विपमेन्टहरू प्रयोग गर्ने र व्यवसायीहरू पनि अलिकति एउटा मर्यादित हुने हैन र एउटा कुनै कानुनी आधारमा अब हाम्रो अहिले धेरै कम्पनीहरू छन्, त्यसले अलिकति अस्वस्थ प्रतिस्पर्धा छ, अलिकति यो सेफ्टी हेजर्ड भयो भन्ने पनि कुरा छ। त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने केही हिसाबमा रहन सक्छ कि भने चाहिँ छलफल चलेको छ हैन, तर अहिलेको अवस्थामा यही अवस्थामा चाहिँ रहँदैन भन्ने नै अहिलेसम्मको निष्कर्ष छ। जनमानसमा चाहिँ के छ भने त्यो सञ्चालनमा आइसकेपछि यहाँबाट स्थानान्तरणै हुन्छ भन्ने खालको छ। अहिले के विज्ञ टोलीले त्यस विषयमा अध्ययन गर्नु होइन, सामान्य बुझाइमा त अब प्लेन आएपछि रहँदैन भन्ने कुरो त सामान्य बुझाइ हो हैन, तर अब चाहिँ यो अघि मैले पनि भने अत्याधुनिक विधि प्रविधि प्रयोग गर्न सक्यो र एउटा टाइम सेड्युल केही छुट्याउन सक्यो भने, किनभने यो गण्डकी प्रदेशको साँच्चैकै अब पर्यटक राजधानी हो। यसमा तपाईँको प्रत्यक्ष रूपमा 2000 मान्छेले रोजगारी पाछन्, प्रत्यक्ष 1 अरब झन्डै 1 अरबको लगानी छ। खेलमा पनि मानौँ न हामीले एसियन गेममा यत्रो मेडल जित्यौँ, यो राज्यको गहना हो नि त। यसलाई अब कुनै न कुनै हिसाबले जोगाड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी समग्र पोखराका वासी व्यवसायी लागेका छौँ र राज्यले पनि यही तरिकाले सोचोस् भन्ने चाहिँ हाम्रो आग्रह र अनुरोध छ। जस्तै कि सराङकोट एकदमै उचित प्लेस मानिन्छ प्याराग्लाइडिङको लागि, यो सँगै गण्डकी प्रदेशमा अन्य क्षेत्रमा पनि छन् होइन। अब नेपालको अब डाँडाकाँडा त सबै ठाउँमा छन् हैन। यो अब प्याराग्लाइडिङ दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ सोलो उडान भन्छ, सोखिन खेलाडीहरूले अलि पर गएर खेल्नेलाई त्यसलाई चाहिँ अब त्यो सोलो उडान हुन्छ, त्यसको लागि चाहिँ अलि पर जाँदा नि हुँदैन। साँच्चीकै टेन्डेम जो व्यवसाय गर्छन् त्यसको लागि त सबै हिसाबले भनौँ न बाटोघाटो होटल सुविधाको हिसाबले चाहिँ अब यो हो र यसको अर्को थर्मल भन्छ हैन। हाम्रो भन्छ यो पोखरा साँच्चीकै यो सराङकोट चाहिँ विश्वको 5औं नम्बर उडानको हिसाबले सबै प्राकृतिक हिसाबले यसको तपाईँको यो प्राकृतिक हिसाबले 5औं नम्बरमा पर्छ। यति उत्कृष्ट ठाउँ चाहिँ सायद बिरलै पाइएला। हजुर, त्यसैले पनि यसलाई जोगाउन टेक्निकलले पनि लाग्नु भएको छ तपाईँले? टेक्निकली हामीले पहिला पनि नेपाल सरकारले पनि एउटा कार्यदल गठन गरेको थियो, त्यसले पनि एउटा केही अत्याधुनिक विधि प्रविधि गर्न सकिन्छ कि भनेछौँ र हामी अब हाम्रो प्राविधिकहरू र हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हामीले आह्वान गरेका छौँ। केही साथीहरूलाई हाम्रो जो विदेशी पाइलटहरू हुनुहुन्छ उहाँलाई भनेको छौँ र हामी त्यसकै खोजीमा छौँ र आश गर्छौँ अब यो चाहिँ अहिले हाम्रो यो के अरे 3 तहको सरकार भन्छ हैन, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र विशेष त अब हामीले अनुरोध गर्दा चाहिँ यहाँको स्थानीय सरकार र प्रदेश सरकारले पनि यो कुरामा चाहिँ अलिकति चासो चिन्ता व्यक्त गर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो छ र हामी व्यावसायिक रूपमा प्राविधिक रूपमा चाहिँ हमेसा निरन्तर लागेका छौँ। दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले निरन्तर पोखराको पर्यटकीय गतिविधिको विषयमा र यससँग प्रत्यक्ष प्रभाव पारेको कोभिड-19 कोरोना भाइरसको बारेमा अपरेसन गरिरहेका छौँ। आजको बिग न्युजमा हामीले विशेष गरी कोरोना भाइरसको महामारीसँग यति बेला पर्यटकीय गतिविधि ठप्प छ, यसको विकल्प र समस्याको समाधानको बारेमा आजको बिग न्युजमा हामीले अपरेसन गरिरहेका छौँ। यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि हामीसँग पोखरा पर्यटन परिषदका अध्यक्ष
गोपी भट्टराई हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत छ। धन्यवाद। पछिल्लो समय पर्यटकीय गतिविधि के कस्तो अवस्थामा? अहिले चाहिँ अब दोस्रो वेभ आइराख्दाखेरि अब अहिले सुनसान छ। हामी लगभग 1.5 वर्ष भयो सरकारले भनेअनुसार लकडाउनमा छौँ र हामी पर्यटन व्यवसायहरू अहिले विशेष गरी सबै क्षेत्रले भ्याक्सिन लाउनुपर्छ र छिटोभन्दा छिटो मौद्री नीतिले सम्बोधन गर्नुपर्छ। व्यवसायलाई बचाउनका लागि, टिकाउनका लागि र नेपाल सरकारसँग सहकार्य गर्दै अहिलेको यो विषम परिस्थितिमा कसरी हुन्छ व्यवसायलाई विस्थापित हुनबाट जोगाउने, मजदुरहरूलाई सँगसँगै राख्ने, यी विविध विषयमा सरकारसँग सहकार्य गरेर अगाडि बढिरहेछौँ। यद्यपि कति कुराहरू हामीले भने जस्तो, हामीले सोचे जस्तो प्राइभेट सेक्टरले जुन अपेक्षा गरे अनुसार ठ्याक्कै भइरहेको स्थिति छैन। पर्यटन क्षेत्रलाई मात्र किन यसरी यो कब्जामा राखेको छ? अनुमति चल्न अनुमति दिए छैन? हेर्नुहोस्, अलिकति सरकारको हेर्ने दृष्टिकोणमा पनि अब परिवर्तन हुनुपर्छ। अब सरकारले वास्तवमा नै सबभन्दा धेरै फरेन मनी जेनेरेट गर्ने र सबैलाई रोजगारीको अवसर दिने र इन्टरनेसनल बजारमा पनि पर्यटन क्षेत्रमा त एकमात्र एउटा इन्डस्ट्री हो जुन संसारसँग कम्पिट गर्न सक्ने र यसलाई तिनै तहको सरकारले हेर्ने दृष्टिकोण अझै क्लियर नभइसकेको स्थिति हामीले अहिले पछिल्लो समय पायौँ। पछिल्लो समयमा सबैलाई प्रायोरिटाइज गर्दै जाँदाखेरि पर्यटन क्षेत्रमा प्रायोरिटाइज नपर्नु दुःखदायी भयो र हामीले त के भनेको थियौँ भन्दा छिटो एउटा सन्देश दिनुपर्छ र बिस्तारै चाहिँ लोकल मार्केटलाई मोबिलाइज गर्नुपर्छ। यो कोभिडसँग अब जुत्दै जाने हो, न कि अब लकडाउनले मात्रै समाधान हुँदैन। यो लकडाउनसँग पनि हामी प्रोटोकललाई मान्ने, भ्याक्सिनेटेड गर्ने र चाहिँ यहाँबाट चाहिँ राम्रो चाहिँ एक प्रकारको चाहिँ पोखराबाटै एउटा चाहिँ आन्तरिक पर्यटनको सुरुवात गर्न लागि हामी सम्पूर्ण व्यवसायहरू भ्याक्सिनेटेड छौँ। अब बिस्तारै आर्थिक गतिविधि चलाउनुपर्छ भनेर पोखरा पर्यटन परिषदले सम्बन्धित निकायसँग इनिसिएसन गरिरहेको छ। टेन्टेटिभली के कति छन् तपाईँको संस्थामा आबद्ध? हामीसँग हेर्नुहोस्, पोखरा पर्यटन परिषद अब हामीसँग 12वटा सङ्घ संस्थाहरू आबद्ध छन् जो डाइरेक्टली पर्यटनसँग लिडिङ गर्ने संस्थाहरू र यो सबै कुराहरू गर्दाखेरि हाराहारीमा अहिले हामी इन्भेस्टमेन्टकै कुरा गऱ्यौँ भने अब 5 अर्ब 17 करोड जस्तो देखिएछ भने अब मजदुरहरूको हकमा 60-70 हजार छन्। अब अहिले पछिल्लो समयमा हामीले अब ठ्याक्कै डाटा त आइसकेको छैन, अनुमानित चाहिँ 25-30% व्यवसायहरू पनि विस्थापित भइसकेका, मजदुरहरू 50% विस्थापित भइसके। यी सबै हेर्दाखेरि सिनारियो डरलाग्दो छ र त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ पोखरा पर्यटन परिषदले यस्ता विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न नेचरका व्यवसायहरू छन्, ती सबैलाई एक ठाउँमा राखेर अहिले त हामी फिजिकली भेट्न नसक्ने भर्चुअल माध्यमबाट पनि यो अहिलेको विषम परिस्थितिमा कसरी जोगाउने, कसरी टिकाउने, कसरी चाहिँ भोलिको पर्यटन रिभाइभ गर्दाखेरि यी संस्थाहरू, यी मजदुरहरू, यी व्यवसायहरूलाई कसरी माथि उठाउन सकिन्छ भनेर अहिले पोखरा पर्यटन परिषद एकदमै चिन्तित छ र व्यवसायसँग सहकार्य गर्दै हिँडेको छ। जस्तो कि नेपालको सरकारकै यो अर्थतन्त्रमा राजस्व सङ्कलन गर्ने ठुलो क्षेत्र पर्यटनै मानिन्छ, यसलाई संरक्षण गर्ने दायित्व सरकारको होइन हो? हामीले सोचेको जस्तो नहुने रहेछ होइन। सरकार यो पछिल्लो समयमा राजनीतिक घटनाक्रमले पनि अलिकति चाहिँ यसले चाहिँ धक्का हामी यहाँ लोकलसँग अथवा पर्यटन व्यवसायसँग पर्न गयो। अझै पनि हामीले स्थायी सरकार, थायी सरकार समृद्ध चाहेका थियौँ, अझै त्यो हुन सकेन। त्यो वास्तवमा नै सबै नेपालीहरूको लागि पीडाको विषय भयो र सरकारको जुन जिम्मेवारी निकाय, जुन हेर्ने दृष्टिकोण अहिले हेर्नुहोस्, अब हामीले हाम्रोभन्दा न्यून अब गरिब देशहरू अथवा हामीभन्दा अलिकति कमजोर देशहरूले पनि व्यवसायलाई बचाउन, साना एसएमइजलाई बचाउन, मजदुरलाई बचाउन, टिकाउन उनीहरूले धेरै प्याकेजहरू ल्याइसकेछ। रिभाइभ गर्नको लागि धेरै कार्यक्रम ल्याइसकेको छ भने अहिलेसम्म हाम्रो मौद्री नीतिले सम्बोधन भएको छैन होइन। ब्याङ्क वित्तीय संस्थाले व्यवसायहरूलाई पीडा दिइरहेको छ। यी सबै घटनाक्रमले गर्दाखेरि राज्यका जुन जिम्मेवारी निकाय र विशेष गरी पर्यटन क्षेत्र निकायहरू चाहिँ अहिले अलिकति कोअर्डिनेसनको कमी र हेर्ने दृष्टिकोण पनि अझै सरकारको क्लियर पर्यटन क्षेत्रमा नभइसकेको हामीले अहिलेको यो वर्तमान स्थितिमा अझै धेरै यो अनुभव गर्न पायौँ। किनभने हिजो भूकम्प होस्, नाकाबन्दी होस्, विभिन्न हिजो इन्सर्जेन्सीको बेला होस्, त्यस्तो बेलासम्म जुधेर संसारका ग्लोबल समस्याहरूसँग जुधेर पर्यटन यहाँसम्म हामी अहिलेसम्म टिकिरहेको छौँ। अझ यो कोभिडले कहिलेसम्म हामीलाई असर पार्ने के निश्चित छैन। त्यो कारणले गर्दाखेरि हजुरले भनेअनुसार राज्यका संयन्त्र भनौँ, राज्यका जिम्मेवार निकायहरू पर्यटनलाई अझै पनि पर्यटनलाई चाहिँ हेर्ने दृष्टिकोण उहाँहरूको स्पष्ट अझै भइसकेको छ। हामीले चाहिँ अझै उनीहरूले हेर्ने दृष्टिकोण अझै क्लियर नभएको हामीले महसुस गऱ्यौँ। जस्तो कि पछिल्लो समय बजारमा फेरि अर्को लकडाउनको एक खालको हावा चलेको छ, एक खालको हल्ला फिजाइएको छ, यो जायज होला अब पनि लकडाउन? होइन, अब त लकडाउन
अब के को लागि गर्ने भन्ने जस्तो फिल भइसक्यो। अब वास्तवमा अब त हामी धेरै अगाडि प्रिपेयर भइसक्नुपर्ने, डेडिकेटेड हस्पिटलहरू तयार गर्ने, अक्सिजन प्लान्टहरू नभएको ठाउँमा इन्स्टलेसन गर्ने होइन, यस्ता हेल्थका प्रोटोकललाई पहिलो सबभन्दा पहिला मानिसको जीव ज्यानमा सबभन्दा पहिला हामी आम नागरिक, हामी व्यवसायले पनि अहिले व्यवसाय बिजनेस गर्नुभन्दा पनि सुरक्षाको दृष्टिकोणले हामी संवेदनशील हुनुपर्छ, राज्यले भनेका प्रोटोकल अपनाउनु पर्छ। यी कुराहरूमा सरकार कता कता यो जिम्मेवारी वहन गर्छु भन्छ तर यथार्थमा देखिएछन्। र सबभन्दा ठुलो समस्या भनेकै आश्वासन, निर्देशन, मिठो कुरा गरिराख्दाखेरि हामीले चाहिँ ती चाहिँ सम्बोधन नहुँदाखेरि, कार्यान्वयन नहुँदाखेरि हामीले चाहिँ ठुलो धोका पाइरहेको स्थिति छ। र अब लकडाउन नै अबको अगाडिको विकल्प होइन, लकडाउनको पुनः पालना गर्ने, स्वास्थ्यका प्रोटोकलहरू अपनाउने र चाहिँ छिटोभन्दा छिटो आम नागरिकले, सरकारले जसरी हुन्छ जहाँबाट हुन्छ सबै युनिफाइड फोर्स भ्याक्सिनमा लगाएर आम नागरिकलाई भ्याक्सिनेटेड गरेर अनि बिस्तारै चाहिँ हामी यो लोकल मार्केटबाट हाम्रो चाहिँ आर्थिक गतिविधि चलायमान गर्छ। अब चाहिँ लकडाउन गरेर भोलि स्थिति योभन्दा नाजुक भयो भने त्यो बेला सोचौँला, तर अहिलेको वर्तमान स्थितिमा लकडाउन गरेर समस्याको समाधान हुन्छ भन्ने चाहिँ होइन। पछिल्लो समय हेर्ने हो भने स्मार्ट लकडाउनै छ, अझै पनि कास्कीको केसमा हेर्ने हो भने यो लगायतका बजारमा चहल पहल उत्तिकै बढ्दो छ। तर पर्यटनको क्षेत्रलाई भने यो साङ्लोले बाँधेको छ, एउटा घेरामा बाँधेको छ, यसलाई कसरी लिनुभएको छ? त्यही भएर हाम्रो चाहिँ सम्बन्धित निकायहरूलाई पनि हामीले पहल के गरिरहेको छ, पोखरा पर्यटन परिषदले हो हिजो अहिले एयरपोर्टहरू चलिरहेको छ, बसहरू चलिरहेको छ, बजारमा चाहिँ भिडभाड भइरहेको छ होइन, सबै गतिविधिहरू अन भइराख्दाखेरि हामी चाहिँ अहिले पर्यटन व्यवसायहरूलाई किन यसरी चाहिँ बाँधिराखिएछ, किन यसरी चाहिँ लगमा अलिकति चाहिँ यो हेर्ने दृष्टिकोण अथवा यसलाई हेर्ने नजरहरू किन चेन्ज भएको छैन। अब त बिस्तारै हामी सबैले चाहिँ के भने हो समय दिउँसो मात्रै कोरोना लाग्ने बेलुका एक्टिभ हुने त होइन नि त, दिउँसो कोरोना नलाग्ने बेलुका लाग्ने भन्ने त हुँदैन। त्यो कारणले गर्दाखेरि यसलाई हेर्ने समयलाई पनि परिमार्जन गर्दै लैजाने हो। हिजो हस्पिटल जसरी फ्रन्टलाइनमा काम गर्ने हामी व्यवसाय छौँ भने अब हाम्रो माग भनेको हामी व्यवसाय गर्न आतुर होइन, बिजनेस गर्न आतुर होइन, हामी सबैलाई चाहिँ अहिले कुरा गरे हुन्छ खालि भ्याक्सिनेटेड कुरा गरे जस्तो भ्याक्सिन लगाउने, व्यवसायहरूलाई पनि परिचय गर्ने। पोखरा जस्तो ठाउँमा चाहिँ विभिन्न जिल्लाबाट चाहिँ मजदुरहरू पनि आइराख्नु भएको छ होइन, विभिन्न भोलि कस्टमरहरू आवत जावत गर्दाखेरि धेरै होटेल रेस्टुरेन्टमा पक्कै पनि यो चाहिँ चहलपहल हुने हुँदा अहिले तपाईँले भनेअनुसार विभिन्न क्षेत्रहरू खुल्ला हुने, पर्यटन क्षेत्रलाई किन खुल्ला नहुने भन्दाखेरि हाम्रो माग चाहिँ अहिले खुलेर चाहिँ अगाडि बढ्नुभन्दा भ्याक्सिन लगाउँ अनि व्यवसाय खोलौँ, सन्देश राम्रो दिउँ, सुरक्षित गन्तव्य गरौँ। आज मात्रै व्यवसाय गर्नु न, भोलि लामो समयसम्म व्यवसाय गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ लङ टर्म भिजन भनेको अलि अब हिजो गल्ती जस्तो अब नगरौँ, अब पर्यटन व्यवसाय संवेदन भइकन राज्यका विभिन्न अङ्गसँग मिलेर सहकार्य गर्दै अहिलेको यो विषम परिस्थितिमा मिलेर जाने नै अहिलेको पोखरा पर्यटन परिषदको सोच हो। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले कोरोना महामारीको चपेटामा परेको सिङ्गो पर्यटकीय क्षेत्र र होटल व्यवसायसँग सम्बन्धित रहेर अपरेसन गरिरहेका छौँ। विशेष गरी पछिल्लो समय पोखराको लेक साइड क्षेत्रमा होटल व्यवसायको स्थिति के कस्तो छ, यही विषयमा आजको बिग न्युजमा अपरेसन गरिरहेका छौँ। यही विषयमा कुराकानी गर्नको लागि हामीसँग पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष विकल तुलाचन हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय स्मार्ट लकडाउन जारी नै छ, अहिले होटल व्यवसायको अवस्था के कस्तो छ? अहिले विशेष गरी अब नेपाल सरकारले अब दोस्रो लहर पछि अब लकडाउन सुरुवात गर्यो र साउन 7 गतेबाट चाहिँ 50%मा चाहिँ अब होटलहरू सञ्चालन गर्ने अनुमति दिएको छ। त्यसको सुरुवातसँगै अब पहिलाको लकडाउनभन्दा अहिले चाहिँ एकदम चाहिँ पर्यटन चाहिँ आगमन चाहिँ एकदम सुसुप्त अवस्थामा छ, किनभने महामारी छँदैछ र अहिले चाहिँ अब मान्छेहरू एकदम चाहिँ सुरक्षात्मक तवरले घुम्ने र विशेष गरी पोखरामा अहिले काम विशेषमा आउने बाहेक एकदम चाहिँ बिरलै कम छ। र अहिलेको अब सरकारले अनुमति दिए तापनि सबै होटल व्यवसायहरू एकदम चाहिँ खुला रूपले चाहिँ अब त्यसै त 50%मा सञ्चालन गर्ने अनुमति दिएछ, तर होटलहरूको ढोका चाहिँ पुरा खोलि नसकेको अवस्था छ। र किनभने अब त्यो भ्याक्सिनको अवस्था पनि छ र पर्यटक आवागमन पनि त्यति भनौँ न राम्रो छैन र अब प्रतिकूल मौसम पनि छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ पोखराको पर्यटनको अवस्था चाहिँ एकदम चाहिँ कम छ र अहिले खासै अब त्यति चलायमान भएको छैन। हजुर, यस्तो भएको कति वर्ष भयो? लगभग 2 वर्ष भयो या बिचमा फेरि सञ्चालन गर्नु भएर फेरि रोक लगाइएको थियो, के थियो? विशेष गरी अब लगभग अब अहिले 17-18 महिना भयो होइन, यहाँ कोरोना चाहिँ नेपालमा चाहिँ अब एउटा उस भयो र लकडाउन पछि पहिलो लहर पछि अब जब सरकारले कार्तिक 17 गतेबाट अब लकडाउन खुल्ला गर्यो र त्यसपछि अब 4-5 महिना चाहिँ अलिकति बिस्तारै पिकअप लिँदै थियो र अवस्था चाहिँ अलिकति सुधारात्मक हुँदै थियो, आन्तरिक पर्यटनले चाहिँ अब अलिकति भएको थियो। तर दोस्रो लहरले गर्दाखेरि यहाँको व्यवसायहरूलाई एकदम मर्मत बनायो
र यो पटक पटकलाई लकडाउनले गर्दाखेरि हामी चाहिँ एकदम आजित छौँ र हामी चाहिँ अब त्यही अब अहिले चाहिँ अब दोस्रो लहरको लकडाउनले गर्दाखेरि हामी एकदम प्रताडित छौँ र अब हामी सुन्नेको अवस्थामा छौँ। फेरि पछिल्लो समय लकडाउनको हल्ला छ, के जायज हो फेरि पनि लकडाउन हुनु? निश्चय पनि यो धेरै नै अब एउटा बहसको विषय छ। तर अब सरकारले अब विदेशमा पनि अब एउटा पहिलो लकडाउनमा त अब हामी चाहिँ सम्पूर्ण अब यो रोगप्रति हामी अज्ञात थियौँ र बिस्तारै चाहिँ हामी यसलाई अभ्यास गर्दै गयौँ होइन। र यसको चाहिँ अब सुरक्षात्मक तरिकाले व्यवसाय सञ्चालन गर्नुपर्ने उत्तम हो र सँगसँगै अब भ्याक्सिनहरूको पनि भनौँ न आविष्कारहरू भइसकेको अवस्थामा नेपाल पनि भ्याक्सिन प्रवेश गरिसकेको र भ्याक्सिनको कार्यक्रमहरू अगाडि बढेको अवस्थामा चाहिँ फेरि चाहिँ अहिले दोस्रो लकडाउनपछि फेरि पुनः लकडाउन गर्छु भन्ने चाहिँ त्यति चाहिँ बुद्धिसम्मत हुँदैन। किनभने यसले चाहिँ मान्छेको 2 वर्ष करिब 18 महिनादेखि आर्थिक रूपले चाहिँ एकदम त आक्रान्त भएको छ कि सरकारले चाहिँ केही गर्नु पर्थ्यो। अहिले अब राहतका कार्यक्रमहरू पनि त्यो पूर्ण रूपमा चाहिँ अब सम्बोधन भइसकेको छैन, खालि चाहिँ भाषणमा मात्रै अब बजेट वक्तव्यहरू आउने त्यो पनि नपाएको अवस्थामा अहिले फेरि खोपको कार्यक्रमहरू पनि अब जनस्तरमा पुगिसकेको छैन, एकदम चाहिँ धीमे गतिमा आइरहेको छ र फेरि चाहिँ लकडाउन गर्छु भन्ने चाहिँ त्यति चाहिँ उक्तिसङ्गत हामीले ठानेको छैनौँ व्यवसायको हिसाबले। र यसलाई चाहिँ अब अलिकति चाहिँ अब सामाजिक भनौँ न सुरक्षात्मक तवरले व्यवसायहरू सञ्चालन गर्छन् भने उहाँहरूले चाहिँ सञ्चालन गर्न दिनुपर्छ र जहाँ भिडभाड हुन्छ बढी चाहिँ अब भनौँ न इमान्दारीपूर्वक चाहिँ अब व्यवसाय सञ्चालन गरे होइन, बरु त्यहाँ चाहिँ अनुगमन गर्ने, त्यहाँ बरु बन्द गराउने वा केही अब उहाँहरूलाई चाहिँ उस गर्ने, नत्र व्यवसाय चाहिँ अब चाहिँ सञ्चालन गर्न दिनुपर्छ। लकडाउन चाहिँ अब गर्नुहुन्न भन्ने चाहिँ हाम्रो चाहिँ धारणा छ। होटल सङ्घमा के कति होटलहरू आबद्ध छन्? अहिले चाहिँ पोखराको पर्यटक एउटा हब हो। यहाँ चाहिँ करिब हामीसँग चाहिँ करिब 400 होटलहरू 5 स्टारदेखि लिएर अब गेस्ट हाउससम्म हामी आबद्ध छौँ। लगभग पहिलोको कहरमा अब हामीसँग अब 20-25% चाहिँ होटल व्यवसायीहरू चाहिँ अब हामीबाट अब भनौँ न व्यवसायबाट अलिकति विमुख भएको अवस्था छ र अहिले चाहिँ दोस्रो लकडाउनमा पनि सबै बन्दाबन्दी अवस्था छ। सबै होटलहरू खोलि नसकेको अवस्थामा चाहिँ अहिलेको दोस्रो कहरले चाहिँ कति भनौँ न बन्द हुनेवाला छ भन्ने अहिले चाहिँ निर्गोल गर्न सकिएको छैन। किनभने धेरै जस्तै अहिले पनि सरकारले अनुमति दिए तापनि भ्याक्सिनहरू र अन्य विविध कारणले गर्दाखेरि लगभग अब 85% होटलहरू चाहिँ एकदम खोलि नसकेको अवस्था छ। खालि अब 15% जति खोलेको अवस्था छ र अहिले चाहिँ अब अलिकति पूर्ण रूपमा खोलेपछि बल्ल चाहिँ अहिलेको वर्तमान अवस्था चाहिँ हामीले चाहिँ केही भन्न सक्छौँ, निर्गोल गर्न सक्छौँ। मलाई लाग्छ दोस्रो लहरले पनि अब ठुलो भनौँ न व्यवसायहरूलाई चाहिँ ठुलो मार परेको छ र केही मात्रामा चाहिँ फेरि चाहिँ थप चाहिँ अब यहाँबाट विस्थापित हुने हामीले चाहिँ आकलन गर्न सक्छौँ। जस्तै यहाँले लकडाउनलाई भन्दा पनि खोपलाई प्रायोरिटाइज गर्नुभएको छ। तपाईँहरूको संस्थामा आबद्ध हुने होटल व्यवसायहरू कर्मचारी मजदुरहरूले कतिकोले खोप लगाइसकेका छन्, के डेटा छ त्यस्तो? निश्चय पनि अहिले चाहिँ अब सरकारले पटक पटक स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभागबाट चाहिँ अब पटक चाहिँ अब एउटा खोप ग्रहण गर्ने एउटा मापदण्ड सूचीकृत गरेर आयो र पटक पटक अब हामीले ध्यानाकर्षण पनि गरायो गण्डकी प्रदेश सरकारलाई, महानगरपालिका, यहाँको जिल्ला प्रशासन केन्द्रमा पनि होइन, प्रधानमन्त्री समक्ष हाम्रो प्रतिनिधि केन्द्रीय प्रतिनिधिहरूले र स्वास्थ्य मन्त्रालय र स्वास्थ्य भनौँ न विभागहरू होइन सबैमा गऱ्यौँ। तर त्यसमा चाहिँ पर्यटन व्यवसायलाई भन्ने छैन। किनभने अब केन्द्रीकृत भनौँ न एउटा मार्गदर्शन एउटा मापदण्डले गर्दाखेरि चाहिँ अब यो पोखराको पर्यटन व्यवसायहरूलाई चाहिँ त्यति समावेश गरेको छैन र हामीले चाहिँ खोपको लागि चाहिँ एकदम चाहिँ यहाँ स्थानीय प्रशासनसँग एकदम वार्ता गरिरहेको छौँ र अब केही आश्वासन आएको छ। तर धेरै आश्वासन आउने र फेरि अब नहुने भन्नाले हामी चाहिँ एकदम प्रताडित छौँ। र यहाँले सोध्नुभएको जस्तै अब अहिले धेरै चाहिँ अब सञ्चालक र होटेलमा काम गर्ने भनौँ न श्रमिकहरूले चाहिँ अब खोपको चाहिँ धेरै आशा गर्नुभएको छ र त्यहीको कारणले चाहिँ अब अझै लगभग अब 3035 कामदार त अब फेरि सरकारले साउन 7 गतेबाट खोले तापनि त्यो कारणले गर्दाखेरि अहिले काममा जोड्न सकेको भएको छैन। उहाँले चाहिँ खोप पाएपछि बल्ल चाहिँ काममा आउँछु भन्ने छ र त्यही भएर हामी चाहिँ बिचमा चाहिँ अचानकमा परेको छौँ। एकातिर सरकारसँग माग्दाखेरि खोप नहुने र एकातिर चाहिँ सञ्चालक र कामदारहरूले चाहिँ खोपको बढी माग गरेको हुनाले त्यसलाई चाहिँ अब अहिलेलाई पोखरा जस्तो ठाउँमा चाहिँ प्राथमिकता दिएर दिनुपर्छ भन्ने हो। र अब हामीले सरकारलाई पनि अब क्वारेन्टाइन आइसोलेसनको लागि मद्दत गरेका थियौँ होइन विषम परिस्थितिमा। तर त्यही पनि अब त्यसलाई चाहिँ एक्नोलेज गरेर चाहिँ उहाँहरूले राख्न सक्नु भएन। हामीले चाहिँ त्यो ध्यान आकर्षण गराएको छौँ। मलाई लाग्छ केही अब सम्बोधन हुन्छ। तर अब
व्यवसायहरूलाई र भनौँ पर्यटन व्यवसायलाई चाहिँ केही खोपहरू व्यवस्थापन गर्नुपर्छ र अहिले चाहिँ बढी चाहिँ होटल सञ्चालक र अब होटलमा काम गर्ने भनौँ न श्रमिकहरूले चाहिँ खोपको लागि बढी उहाँहरूले चासो दिनुभएको छ र सँगसँगै पोखरामा आगमन हुने पर्यटकहरूले चाहिँ होटलमा काम गर्ने अब सञ्चालक वा स्टाफहरूले चाहिँ खोप लाछ कि लाएन भन्ने चाहिँ धेरै क्वेसन गर्दैछ र हामीले चाहिँ अब पोखरामा सम्पूर्ण होटल व्यवसाय र कार्यरत कर्मचारीहरूले खोप लाएपछि एउटा म्यासेज दिने र त्यसले चाहिँ अब एउटा टुरिज्मलाई चाहिँ राम्रो म्यासेज जान्छ भन्ने हो र त्यही भएर हामीले चाहिँ बढी खोपलाई चाहिँ अहिले सबभन्दा बढी केन्द्रित गरेका छौँ। दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले कोरोना भाइरसको महामारीको चपेटामा परेको पर्यटन क्षेत्रको विषयमा अपरेसन गऱ्यौँ। सरकारले विभिन्न क्षेत्रहरूलाई चलायमान गर्न अनुमति दिए पनि पर्यटकीय गतिविधिलाई भने रोक लगाएको छ। पर्यटन व्यवसायहरूले कसैलाई काखा र कसैलाई पाखा गर्न नपाइने भन्दै विरोध पनि गर्दै आएका छन्। पक्कै पनि पर्यटन व्यवसायहरूले विशेष त पर्यटन व्यवसायी कर्मचारी र मजदुरहरूलाई भ्याक्सिनको उपलब्धता गराउनु पर्ने माग गर्दै आएका छन्। दर्शकबिन बिग न्युज आजलाई यहीँ सकिन्छ। फेरि भोलि जनसरकारको अर्को विषयलाई हामी बिग न्युज बनाइ यहाँहरूको माझमा उपस्थित हुनेछौँ। आजको बिग न्युज तयार पार्न सहयोग गर्ने सहकर्मी गीता राणाप्रति आभार व्यक्त गर्दै म अर्जुन गाहा पनि आज्ञा चाहन्छु। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान भने निरन्तर जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।